ल त्यसो भने हामी क्वेशन नम्बर 2 हेरौं। क्वेशन नम्बर 2 चाहिँ राम्रोसँग पढ यहाँ। फर अ युनिटी फिडब्याक सिस्टम, युनिटी फिडब्याक सिस्टम भन्ने बित्तिकै एचएस इक्वल टु 0 है। फर अ युनिटी फिडब्याक सिस्टम एचएस इक्वल टु 1 भयो त भनेको विथ ओएलटी अफ जीएस इक्वल टु यति। ओपन लुप ट्रान्सफर फंक्सन भनेको जीएस को भ्यालु दिएको हो सधैं है। ओपन लुप ट्रान्सफर फंक्सन भन्यो भने सधैं जीएस, ट्रान्सफर फंक्सन मात्रै भन्यो भने त सीएस बाइ आरएस, जीएस डिवाइड बाइ 1 प्लस जीएस एचएस त्यस्तो हुन्छ भनेपछि फर अ युनिटी फिडब्याक सिस्टम विथ जीएस इक्वल टु यति फाइन्ड द रेन्ज अफ के नभनिकन यहाँ के भने ए भनेर रहेछ। फाइन्ड द रेन्ज अफ ए फर स्टेबल अपरेसन, स्टेबिलिटीको लागि ए को भ्यालु कति हुन्छ। एट व्हिच भ्यालु ए बिकम्स मार्जिनल स्टेबल, ए को भ्यालु मार्जिनल स्टेबल हुने बेला कति हुन्छ र क्याल्कुलेट द फ्रिक्वेन्सी अफ ओसिलेसन। अहिलेको जस्तै केस मात्रै यो क्वेशन मात्रै फरक हो भनिसकेपछि ल हेर है कुरो त सेमै छ। एचएस इक्वल टु 1, जीएस को भ्यालु यो छ। वी नो दैट कैरेक्टरिस्टिक इक्वेशन इक्वल टु यो इक्वल टु 0 है। वी नो दैट कैरेक्टरिस्टिक इक्वेशन इज 1 प्लस जीएस एचएस इक्वल टु 0। एचएस को भ्यालु 1 राख, 0 एस को भ्यालु सब्स्टिट्युट गर, यो आयो। एन्ड द फाइनल आरएच एरे भनौं अथवा कैरेक्टरिस्टिक इक्वेशन बिकम्स s4 प्लस थाइस s क्यूब प्लस थाइस s स्क्वायर प्लस ट्वाइस s प्लस a इक्वल टु 0 भनेर चाहिँ भनेको छ। यो हामीलाई कैरेक्टरिस्टिक इक्वेशन आयो। अब यहाँबाट हामीलाई a को भ्यालु निकाल्नु पर्ने छ हैन। भनेपछि हेर अब आरएच एरे लाइहाल्नु पर्यो। ल 13a, अब यो त छोडेर लेख्ने चलन छ। यो 13a हुने भयो s4 मा, s क्यूब मा भनेको 320 हुने भयो। ल यो त तिमीहरुले गर्न सकिहाल्छ। अब s स्क्वायर को भ्यालु b1 र b2 लेखे मैले। b1 भनेको के हुन्छ -1 डिवाइड बाइ आफू भन्दा माथिको 3 छ जस्ट, अनि यो दुईटाको डिटर्मिनेन्ट, यो दुईटाको डिटर्मिनेन्ट भनेको 2 1 2 3 3 9 हैन। 2 - 9 भनेको 7/3 भनेर चाहिँ यस्तो आएको छ। b1 को भ्यालु यो भयो। b2 को भ्यालु भनेको चाहिँ अब अगाडिको सेम हुन्छ a0 भनेर लेख्छौं। अगाडिको सेम छ, पछाडी मात्रै a0 हुन्छ भनेपछि यसको भ्यालु पनि b2 को भ्यालु पनि a आयो है। b1 र b2 को भ्यालु निकालिसक्यौं। देन द आरएच एरे बिकम्स, ल भ्यालु हालिसकेपछि अझै हामीले काम गर्न पर्ने छ। अझै s1 भनेको c1 c2 माने, अन्तिम भनेको त d1, d1 भनेको सधैं अब के हुने भयो भन्दा कन्स्ट्यान्ट टर्म अफ क्यारेक्टरिस्टिक इक्वेशन। कन्स्ट्यान्ट टर्म अफ क्यारेक्टरिस्टिक इक्वेशन भनेको कन्स्ट्यान्ट कति छ a हुन्छ, त्यो निकाले पनि ननिकाले पनि a नै आउँछ अहिले हैन। भनिसकेपछि s0 को भ्यालु त a हुन्छ। c1 र c2 को भ्यालु निकाल्नु पर्यो। c1 को भ्यालु निकाल्दा -1 डिवाइड बाइ आफू भन्दा जस्ट माथिको 7/3 अनि इनरको डिटर्मिनेन्ट, यो दुईटाको डिटर्मिनेन्ट, यो दुईटाको डिटर्मिनेन्ट निकाल्दा के भयो अब यहाँ लेखेको छ 14 - 9a डिवाइड बाइ 7 है। यो गर्न सकिहाल्छ तिमीहरुले। र c2 को लागि त यता पछाडीपट्टि लिने चीज केही पनि छैन। सो दैट डिटर्मिनेन्ट विल बी 0 एन्ड द भ्यालु अफ c2 विल बी 0 भनेर भनेको छ। एन्ड d1 इज द कन्स्ट्यान्ट टर्म अफ क्यारेक्टरिस्टिक इक्वेशन दैट इज इक्वल टु a एन्ड दिस ए शुड बी भनौं न शुड नट बी 0 भनेर पनि भनेको छ। किन 0 हुनु हुँदैन भनेर भनेको छ। ल हेर त, कन्स्ट्यान्ट को भ्यालु 0 हुँदैन के। 0 त हुन सक्छ, तर यहाँ सिस्टमले के भनेको छ भन्दा स्टेबल हुने, मार्जिनल स्टेबल हुने बेलामा निकाल भने भनेछ नि त। अनस्टेबल भइदिया भए 0 हुन्थ्यो, तर मार्जिनल स्टेबल र स्टेबिलिटीको लागि त लास्टको भ्यालु 0 हुने चान्सै भएन। यो लास्टको टर्मै भएन भने त फेरि सिस्टम सिधै अनस्टेबल हुन्छ। कुनै टर्म छुट्यो नि त, छुट्ने बित्तिकै सिस्टम अनस्टेबल हो। तिमीलाई त क्वेशनले स्टेबल मार्जिनल स्टेबलको बारेमा सोधिरहेको छ भनिसकेपछि द भ्यालु अफ a शुड नट बी इक्वल टु 0 भनेर पनि भनेको छ है। किनभने अन्तिम टर्मै 0 भइदियो भने त सकिहाल्यो नि, सिस्टम सो त अनस्टेबल है, सो त अनस्टेबल हुन्छ भनेर पनि भनेको छ। दैट्स व्हाई d1 इज द कन्स्ट्यान्ट टर्म अफ क्यारेक्टरिस्टिक इक्वेशन व्हिच इज इक्वल टु a बट नट इक्वल टु 0 पनि भनेको छ है। बुझ्यो होला। अब हामीले काम गर्नु पर्यो। अब स्टेबिलिटीको लागि ल हेर आरएच एरे भनेको के छ। फाइनल आरएच एरे भनेको यस्तो आयो है। यो फर्स्ट कोलममा हेर, फर्स्ट कोलममा हेर्दा अब टु बी स्टेबल भनिसकेपछि फर्स्ट कोलम त सबैको पोजिटिभ हुनु पर्यो। दैट इज यो भ्यालु भनेको के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। यो भ्यालु पोजिटिभ भनेको के हो, 14 - 9a डिवाइड बाइ 7 शुड बी ग्रेटर देन 0 एज वेल एज a शुड बी ग्रेटर देन 0 है। र 14 - 9a शुड बी ग्रेटर देन 0 दैट इज 14/9 चाहिँ a भन्दा के हुनु पर्यो भन्दा ठुलो हुनु पर्यो हैन। a को भ्यालु 0 र 14/9 को बीचमा पर्न पर्यो भनेर चाहिँ यसले भन्दियो है। यसले के भन्दियो भन्दा a को भ्यालु 14/9 भन्दा सानो हुनुपर्छ भनेर भन्यो हैन। सानो हैन त हो नि। a को भ्यालु 14/9 भन्दा सानो हुनु पर्यो, सँगसँगै 0 भन्दा नि ठुलो हुनु पर्यो। भनेपछि त्यो भनेको कुन रेन्जमा पर्यो भन्दा यी 0 र 14/9 को बीचमा परेको खण्डमा सिस्टम स्टेबल हुन्छ भन्ने चाहिँ हामीले थाहा भयो है। a को भ्यालु 0 भन्दा नि ठुलो हुनुपर्छ अनि 14/9 भन्दा नि सानो हुनुपर्छ। अब त्यो एन्ड भनेको छ, त्यहाँ अर्थ भनेको छैन। भनिसकेपछि एन्डिङ गर्दा अपरेसन चाहिँ यस्तो आयो, 0 र 14/9 को बीचमा परेको खण्डमा a को भ्यालु चाहिँ पोजिटिभ हुन्छ। a को भ्यालु भन्दा नि फर्स्ट कोलम टर्म चाहिँ पोजिटिभ हुन्छ, होइन भने नेगेटिभ हुन्छ भनेर पनि भनेको छ। दैट्स व्हाई रेन्ज अफ स्टेबिलिटी इज 0
इज लेस देन ए इज लेस देन 14/9 भनेर चाहिँ भनेको छ है। द्याट इज ए इज इन बिट्विन 0 to 14/9 भनेर पनि भन्न सकिन्छ। त्यस्तै फर मार्जिनल स्टेबिलिटी हुनलाई त रो 0 हुनु पर्यो। कुन रो 0 हुन सक्ने सम्भावना छ यहाँ भन त? कुन रो 0 हुन्छ? S1 नै। यहाँ पनि S1 रो 0 हुन्छ, किनभने अरु त यो त कहाँ 0 छ त? यो रो 0 हुने चान्स भएन, यो रो 0 हुने चान्स भएन, यसमा पनि 7/3 आइरहेको छ। लास्टको रो त 0 हुँदै हुँदैन, 0 भयो भने त के को मार्जिनल स्टेबल? अनस्टेबल हुन्छ। भनिसकेपछि एकमात्र रो 0 हुन सक्ने अवस्था भनेको S1 रो इक्वल टु 0 हो। त्यसको लागि के हुन पर्यो? यी 14 - 9a/7 भनेको इक्वल टु 0 हुनु पर्यो। इक्वल टु 0 यहाँ छुट्या रहेछ, इक्वल टु 0 हैन, त्यो भनेको 14 इक्वल टु 9a हुनु पर्यो। a को भ्यालु ट्याक्क 1.56 आउनु पर्यो। यदि a को भ्यालु 1.56 छ भने है, a को भ्यालु 1.56 छ भने सिस्टम के भएको छ भन्दा मार्जिनल्ली स्टेबल भएको चाहिँ यसले देखाइदिएको छ है, मार्जिनल स्टेबली भएको छ। ल यो कुरो पनि यहाँ भनेको छ। त्यस्तै अब फ्रिक्वेन्सी अफ ओसिलेसन तिमीलाई सोध्यो। फ्रिक्वेन्सी अफ ओसिलेसन सोध्ने बित्तिकै हामीलाई अक्सिलरी इक्वेसन चाहिन्छ। अक्सिलरी इक्वेसन भनेको रो भन्दा माथिको इक्वेसनलाई हामीलाई रो 0 भन्दा माथिको इक्वेसनलाई हामीले अक्सिलरी इक्वेसन भन्छौँ, जुन भनेको यहाँ 7/3 s² + a इक्वल टु 0 हुनु पर्यो। भनेपछि ल हेर त 7/3 s² + a इक्वल टु 0, 7/3 s² इक्वल टु a को भ्यालु मैले हाल्दिएँ है। a को भ्यालु -14/9 उता जाँदा नेगेटिभ भयो, s² को भ्यालु -2/3। यो भनेको अब अन्डर रुट गर्दा जे काटियो हैन, यसको भ्यालु j ओमेगा हाल्दिने बित्तिकै ओमेगाको भ्यालु प्लस 0.8165 रेडियन पर सेकेन्ड भनेर आएको छ, विच इज द फ्रिक्वेन्सी अफ ओसिलेसन भनेर पनि भनेको छ। यसरी चाहिँ हामीले यो क्वेसन के को भ्यालु निकाल्ने क्वेसन चाहिँ यसरी चाहिँ कम्प्लिट गर्छौं। ल यो चाहिँ तिमीहरुलाई एक्जाममा सोध्छ है, आइदर अगाडितिरको सोध्छ अथवा हल्का घुमाउने भनेको यही नै हो, अरु घुमाउने ठाउँ यहाँ केही पनि छैन। भनिसकेपछि तिमीहरुलाई अगाडितिरको हिजो अस्ति पढेको टाइपको क्वेसनहरु सोध्दिन पनि सक्छ अथवा यसरी पनि सोध्दिन सक्छ भनेर चाहिँ भनेको छ। ल हेर त यो क्वेसनहरु चाहिँ यसरी आउन पनि सक्छ है। यो दुईटा क्वेसन हेर्यो भने सबै क्वेसन मैले राखेको छु, 6-7 वटा न्यूमेरिकलहरु राखेको छु, त्यसको लागि फर्दर तिमीहरुले हेर्न सक्छौ। अर्को टपिक छ, यसमा के प्रब्लम छ भने सोधौ, होइन भने यो सानो टपिक छ, यसलाई म सिधै दिइहाल्छु। एनी प्रब्लम? किन हो नबोलेको तिमीहरु? बुझेन कि? अनिल नेमाङले बुझ्यो? हजुर सर। है अलि एक्टिभ भौ न यार केटा हो यार, कम्युनिकेसन भयो भने पो सजिलो हुन्छ। एक्लै बोल्यो भने त बोले भइन्छ फेरि है। हजुर यो एउटा अघि भन्नुभएको एक त बिर्सि गएछ, त्यो एक्सिलरी इक्वेसन हामीले किन बल्लेको अरे? यस्तो छ कि अक्सिलरी इक्वेसनले चाहिँ फ्रिक्वेन्सी अफ ओसिलेसन दिन्छ भन्छ हैन। त्यो भएर चाहिँ हामीले मार्जिनल स्टेबिलिटी भएको खण्डमा चाहिँ बल्ल यसलाई चाहिँ फ्रिक्वेन्सी अफ ओसिलेसन लिन्छौं कि, किनभने मार्जिनल स्टेबलको भनौं न थोरै तल अब स्टेबल माथितिर अनस्टेबल त्यो बिचको जस्तो अवस्था आउँछ नि त। भनिसकेपछि त्यो केस भएको कारणले चाहिँ हामीले त्यो बेलामा चाहिँ फ्रिक्वेन्सी अफ ओसिलेसन लिन्छौं भनेर चाहिँ भनेको छ। र तिमीले के बुझ्नु पर्यो भने फ्रिक्वेन्सी अफ ओसिलेसन भनेको सधैँ अक्सिलरी इक्वेसनले दिन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है। फ्रिक्वेन्सी अफ ओसिलेसन लिने बेलामा अक्सिलरी इक्वेसन लिनु पर्यो, द्याट्स इट। ओके सर त्यसो भए मार्जिनल स्टेबल नभए भए चाहिँ निकाल्न मिल्दैन थियो यो हैन। यो त क्वेसन हो नि त। यो त तीनटा केसको देखाइरहेछ। क्वेसन त जे भनेर नि सोध्न मिल्यो नि त। तिमीलाई स्टेबलको केस, अनस्टेबलको केस र फ्रिक्वेन्सी अफ ओसिलेसनको केस भनेको छ हैन। भनिसकेपछि फ्रिक्वेन्सी अफ ओसिलेसन भनेको सधैँ मार्जिनल स्टेबिलिटीले दिन्छ के। भनेपछि स्टेबल अनस्टेबलको बेला चाहिँ हामीले फ्रिक्वेन्सी अफ ओसिलेसन लिँदैनौँ है। त्यो कुरो यसले भने हो, अरु केसले दिँदैन। हुन्छ सर। ल ओके भनिसकेपछि म एउटा सानो टपिक छ, यसलाई पनि सिधै दिइहाल्छु हैन। यो रमाइलो छ, यो पनि रिलेटिभ स्टेबिलिटी एन्ड एब्सोल्युट स्टेबिलिटी भनेर चाहिँ भन्छ है। अब के होला त यो भनेको? हुन त त्यही लेखिएको छ, अब त्यही लेखेको चिज मात्रै हेरेर भएन, फेरि अहिले मनिकाले भने जस्तो हुन्छ। भनिसकेपछि ल मलाई भनिदेऊ त, व्हाट डु यु मिन बाइ रिलेटिभ स्टेबिलिटी एन्ड व्हाट डु यु मिन बाइ एब्सोल्युट स्टेबिलिटी? कसैले केही भन्न सक्छ? जस्तै त अघि हाम्रो पार्शियली स्टेबल के छ नि हो, त्यो चाहिँ अनस्टेबल भन्दा चाहिँ रिलेटिभली स्टेबल भयो के र, अनि यता स्टेबल भन्दा चाहिँ अनस्टेबल भयो के र। ठिक छ हल्का हल्का कुरो आउन त खोज्यो, कम्प्लिटली कुरो चाहिँ आएको छैन। अरु कसैले ट्राई गर्छौ कि? सर रिलेटिभ स्टेबिलिटी भनेको चाहिँ केहीसँग कम्पेरिजन गरेर स्टेबिलिटी चेक गर्यो भने रिलेटिभ स्टेबिलिटी,
एब्सोल्युट भनेको चाहिँ अब एक्ज्याक्ट त्यही ल ठिक छ गुड। अनुपमले भने भन्दा अलि राम्रोसँग सौरभले भनेको आयो होइन। रिलेटिभ भन्ने बित्तिकै हामीले कुनै चिजसँग कम्पेयर गर्नुपर्छ कि। अर्थ पनि अर्थ ठुलो हो, हाम्रो लागि अर्थ ठुलो हो, तर पुरा होल सोलर सिस्टमको लागि चाहिँ सेलेस्टियल सिस्टमको लागि अर्थ यत्रो त हो नि। भनेपछि केही चिज एउटै चिज हाम्रो लागि ठुलो हुनसक्छ, त्यही चिज अर्काको लागि चाहिँ रिलेटिभली के हुनसक्छ सानो हुनसक्छ भनेर चाहिँ भनेको छ कि। त्यही कुरा बुझ्नु पर्यो। तिमीहरूले एप्लाइड मेकानिक्स पढ्ने बेलामा पनि त्यो कुराहरू भन्नुभएको थियो होला सरले जस्तो मलाई लाग्छ। एउटै चिज कसैको लागि ठुलो हुनसक्छ, एउटै चिज कसैको लागि सानो हुनसक्छ भन्ने कुरो भन्न खोजेको है। त्यसलाई हामी रिलेटिभ भनिसकेपछि अब हामीले स्टेबिलिटी डिफाइन गर्ने बेला त्यही चिज एक ठाउँबाट हेर्दा स्टेबल हुनसक्छ, त्यही चिज अर्को ठाउँबाट हेर्दा अनस्टेबल हुनसक्छ भनेर अब हाम्रो हेर्ने कताबाट हो है, पर्सेप्सन कताबाट हो, त्यसमा चाहिँ डिपेन्ड हुन्छ। जस्तो मैले भनेको छु नि तिमीहरूलाई, ल हेर यहाँ म ग्राफ बनाउँछु। सिस्टम स्टेबल हुनलाई रुट्सहरू कता हुनुपर्छ अरे राजा भनिदेऊ एकजनाले। रुट्सहरू कता हुनुपर्छ सिस्टम स्टेबल हुनलाई? लेफ्टतिर। सबै रुटहरू लेफ्टतिर हुनुपर्छ भनेर भन्यो है। लेट्स सी द रुट्स आर इन दिस पोजिसन। ल सबै लेफ्टमा छ अरे, ल यस्तो छ अरे है हाम्रो रुट्स। ल हेर त, ल रुट्सहरू सबै राम्रो छ। यो भनेको सिस्टम स्टेबल छ कुन प्लेनको लागि भन्दा यस इक्वल टु 0 ओरिजिनको लागि। यस इक्वल टु 0 प्लेनको लागि यो सिस्टम स्टेबल छ किनभने यसमा सबै लेफ्टतिर रुट्सहरू परेका छन्। त्यही चिज म अब प्लेन सार्दिएँ, यस इक्वल टु -5 मा म छु। ल हेर यस इक्वल टु -5 मा बसेर मैले हेरेँ भने अब मेरा रुट्सहरू कता परे? कता परे मेरा रुट्सहरू? राइटमा पर्यो। यस इक्वल टु 0 बाट लेफ्टमा परेका रुट्सहरू यस इक्वल टु -5 को लागि राइटमा पर्न सक्छन् भनिसकेपछि यस इक्वल टु 0 मा स्टेबल भएको चिज यस इक्वल टु -5 लाई रेफरेन्स लियो भने अनस्टेबल हुन सक्छ भनेर चाहिँ भनिएको छ। द्याट्स वाइ रिलेटिभ स्टेबिलिटी भनेको यही नै हो। हेर्ने प्लेन कता छ, ओरिजिनल प्लेन ओरिजिनबाट हेरिरहेको छौ कि कुनै अर्को जेड प्लेनबाट हेरिरहेका छौ। कुनै जेड प्लेन भनेको यस इक्वल टु -5 भनेको मेरो केसमा अहिले जेड प्लेन भयो, त्यहाँबाट हेरियो भने सिस्टम के हुन सक्छ? अनस्टेबल हुन सक्छ। द्याट्स वाइ एब्सोल्युट स्टेबिलिटी भनेको कुनै पनि सिस्टम ओरिजिनको लागि स्टेबल छ कि अनस्टेबल छ भनेर पत्ता लगाइन्छ भने त्यसलाई हामीले एब्सोल्युट स्टेबिलिटी भनिन्छ। रिलेटिभ स्टेबिलिटी भनेको हामीले प्लेन चेन्ज गरेर हेरिन्छ र त्यसमा स्टेबल हुन्छ कि अनस्टेबल हुन्छ भनेर हेरियो भने त्यसलाई हामीले रिलेटिभ स्टेबिलिटी भनिन्छ भनेर चाहिँ भनिदिएको छ है। यस्तो पनि कहिलेकाहीँ क्वेसन सोधेको छ हाम्रै पालामा। क्वेसन मैले जान्दिने बेलामा यो क्वेसन सोधेको थियो, त्यो भएर मैले तिमीहरूलाई झन् यसलाई फोकस गरेर भनिदिएँ। भनेपछि ल हेर रिलेटिभ एन्ड एब्सोल्युट स्टेबिलिटी भनेको यहाँ छ होइन। अब यहाँ पढौँ के लेखेको छ। एब्सोल्युट स्टेबिलिटी मीन्स वेदर द सिस्टम इज स्टेबल अर नट। एब्सोल्युट भन्ने बित्तिकै कि स्टेबल कि नट स्टेबल है। सिस्टम इज स्टेबल अर अनस्टेबल भनिदियो। इफ द सिस्टम इज स्टेबल देन वी डिटरमाइन हाउ स्टेबल इट इज कि यदि स्टेबल भयो भने कतिसम्म चाहिँ ऊ स्टेबल हुनसक्छ भनेर चाहिँ हामीले निकाल्छौँ भनेर भनेको छ। जस्तो तिम्रो रुट्सहरू यो 0 र 5 को बिचमा पऱ्यो भने त यो कतिको स्टेबल छ भनेर हामीले पत्ता लगाउन सकियो नि त। एकदम लेफ्टतिर रुट हुनु र ओरिजिनको नजिक रुट्स हुनुमा फरक पर्यो। जब ओरिजिनको नजिक रुट्सहरू पर्छन् त्यति अब अर्को प्लेनको लागि अनस्टेबल हुने चान्स बढ्दै गयो। जति लेफ्टबाट टाढा जान्छन् त्यति स्टेबिलिटीको डिग्री बढ्यो भनेर चाहिँ हामीले भन्न सकिन्छ। भनिसकेपछि इफ द सिस्टम इज स्टेबल देन वी डिटरमाइन हाउ स्टेबल इट इज। कतिको स्टेबल छ त भनेर हेर्छौँ। द्याट इज वी मेजर द डिग्री अफ स्टेबिलिटी है। जति टाढा पर्नु त्यति बढी स्टेबल, जति नजिक पर्नु त्यति अब अनस्टेबल हुने चान्स पनि बढ्दै गयो भनेर भन्छ भने दिस इज नोन एज रिलेटिभ स्टेबिलिटी भनेर चाहिँ भन्छ। ओके यसको न्युमेरिकल एउटा गरौँ है त। सँगसँगै ल रिलेटिभ स्टेबिलिटी फ्रम कम्प्लेक्स प्लेन सिफ्टिङ भनेको छ होइन। यसलाई चाहिँ के भनेको छ भन्दा ल यस इक्वल टु 0 प्लेन भनेको मेरो यो छ सपोज होइन। मैले चाहिँ अब यताबाट हेर्छु जेड प्लेन भन्ने मैले बनाइदिएको छु। जेड भनेको यस इक्वल टु -सिग्मा भन्ने चाहिँ मेरो भ्यालु छ। जस्तो लेफ्ट भन्ने बित्तिकै त नेगेटिभ हुने भयो नि त, यस इक्वल टु -5 भने जस्तो भयो। मैले चाहिँ यो सिग्मा भन्ने डिस्टेन्स यतिबाट आएर हेरेको के यस इक्वल टु 0 को लागि स्टेबल भएको यस इक्वल टु -सिग्मा को लागि के हुन्छ त नि भनेर हेर्न लागेको। भनेपछि अब हेरौँ लेट द रिफरेन्स एक्सिस भनेको यस इक्वल टु -सिग्मा भन्ने मैले यहाँबाट हेर्दैछु, अहिले हल्का लेफ्टतिर आएर हेर्दैछु। त्यो भनेको यस प्लस सिग्मा इक्वल टु 0 भन्यो होइन। यसलाई मैले जेड प्लेन भन्ने नाम दिएँ। यो भनेको जेड इक्वल टु 0 जस्तो बनाइदिएँ होइन, ताकि जेडको भ्यालु यस प्लस सिग्मा छ।
भनेपछि z इक्वल टु s प्लस सिग्मा भयो, s को भ्यालु z माइनस सिग्मा भयो हैन। यो जस्ट यसलाई उ गरेको छ भनेर चाहिँ भनेको छ। भनेपछि z प्लेन भनेको s इक्वल टु माइनस सिग्मा प्लेनलाई म z प्लेन भन्छु, s इक्वल टु 0 भनेको मेरो ओरिजिनल प्लेन भयो। अब एउटाको लागि स्टेबल भएको अर्कोको लागि स्टेबल हुन्छ कि हुन्न भनेर चेक गर्छु। एउटाको लागि लेफ्टमा परेको रुट अर्कोको लेफ्टमा छ कि राइटमा छ भनेर चाहिँ चेक गर्छु भने यसलाई हामी रिलेटिभ स्टेबिलिटी भनिन्छ। लेट्स सी ल क्वेशन 1 हेरौँ। चेक वेदर अल द रुट्स अफ क्यारेक्टरिस्टिक इक्वेसन हैव रियल पार्ट, के हो यो रियल पार्ट मोर नेगेटिभ रहेछ, मोर नेगेटिभ देन -1 भनिसकेपछि ल हेर त यसले क्वेसन यस्तै खालको क्वेसन आउँछ है। यो मोर नेगेटिभ भन्ने टर्महरु आउँछ कि यहाँ, किनभने यो हामीले प्लेन शिफ्टिङ गरिरहेका छौं भनेपछि यसले के भन्यो भन्दा यो s क्यूब प्लस यो इक्वल टु यो 0 भन्ने यो क्यारेक्टरिस्टिक इक्वेसन यो s इक्वल टु -1 मा चाहिँ स्टेबल हुन्छ कि हुँदैन भनेर चेक गर्दै नि त भनेर यो क्वेसनले सोध्यो। भनेपछि लेट्स सी के हुन्छ, पहिले इनिशियल हेरौँ अनि फाइनल हेरौँला है। ल आरएच क्राइटेरिया लगाइदिउँ 125 739 भइहाल्यो हैन। 125 यता भयो, यसलाई यसरी लेख्ने भने 739 भइहाल्यो। यसको भ्यालु b1, तलको भ्यालु भनेको कन्स्ट्यान्ट भ्यालु भइहाल्यो c1 र b1 को भ्यालु तिमीहरुले निकाल्न सकिहाल्छ -1/7 यो दुईटाको डिटर्मिनेन्ट। त्यो गर्दा 19.42 आयो, b1 को भ्यालु 19.42 आयो र कन्स्ट्यान्ट टर्म भनेको अन्तिम टर्म s नट को भ्यालु भनेको त सधैँ के हुन्छ कन्स्ट्यान्ट टर्म अफ क्यारेक्टरिस्टिक इक्वेसन व्हिच इज 39 है। यो क्वेसनले 39 दिइराको छ। भनेपछि फाइनल आरएच एरे बिकम्स e। यो त यस्तो छ भनेपछि यो सिस्टम त स्टेबल रहेछ। ओरिजिनबाट तिमीले हेर्छौ भने s इक्वल टु 0 बाट हेर्छौ भने सिस्टम स्टेबल छ। यसको मिनिङ के हो भने सबै रुट्सहरु लेफ्टमा छ, तर 1 भन्दा नि लेफ्टमा छ कि 0 र 1 को बीचमा मात्रै छ भन्ने कुरा चाहिँ यो क्वेसनले सोधेको हो के। स्टेबल छ भन्ने थाहा भयो, रुट्सहरु यता छन् लेफ्टमा पर्छन् भन्ने थाहा भयो, दुईटा तीनटा रुटहरु हैन। ल तीनटा रुटहरु यता छन् अरे। अब यो 1 भन्ने यहाँ छ सपोज, यो 0 छ, यो -1 यहाँ छ भनिसकेपछि हेर त अब 1 को पनि राइटमा छन् कि लेफ्टमा छन् भनेर मात्रै चेक गर्नु पर्यो कि। त्यो भएपछि नि 1 मा चाहिँ स्टेबल छ कि अनस्टेबल छ भनेर हेरौँ। लेट पुट s इक्वल टु z -1 यो कसरी आयो भनेर मैले अहिले भनिदिसकेँ हैन। यो भनेको त s इक्वल टु z -1 भनेपछि त s इक्वल टु z माइनस सिग्मा सपोज गर्ने हो नि त। s इक्वल टु z माइनस सिग्मा भनेर हामीले यहाँ सपोज गरेका छौं z प्लेनको लागि। भनेपछि यसलाई z मा लानु पर्यो, यसलाई z मा लानु पर्यो। जता जता s देखिन्छ त्यता त्यता z -1 लेख्नु पर्यो भनेर चाहिँ भन्देको छ। ल हेर जता जता s छ त्यता त्यता भनेपछि यहाँ s क्यूब थियो, 7s स्क्वायर थियो, 25s थियो प्लस 39 इक्वल टु 0 थियो भनेपछि s को ठाउँमा मैले z -1 लेख्नु पर्यो। ल हेर त अब त a - b को होल क्यूबको फर्मुला लाउनु पर्यो। अब यो तिमीहरु मध्ये 50% लाई थाहा 50% लाई थाहा छैन है। अब इन्जिनियरिङ पढेको मान्छेहरुलाई पनि कहिलेकाहीँ भाइ बहिनीहरुले 7 8 क्लासको भाइ बहिनीहरुले क्वेशन सोधिदियो भने ला मलाई त a - b को होल क्यूबको फर्मुलै आउँदैन भन्नुपर्ने अवस्था पनि छ है। मलाई थाहा छ तिमीहरुलाई 50% लाई आउँदैन, ठीक छ, किनभने मैले पहिला पहिला क्लासमा पनि त सोध्ने गरेको थिएँ नि। अहिले चाहिँ मैले सोधिन तिमीहरुलाई हैन। पहिला पहिला तिमीहरुका सिनियरहरुलाई पढाउने बेला पनि जान्थेनन्, बिर्सिन्थे है। भनिसकेपछि यस्ता चिज सानोतिनो चिजले पनि कहिलेकाहीँ अल्झाइदिन्छ हैन। a - b को होल क्यूबको फर्मुला यसमा लाउनु पर्यो। a - b को होल स्क्वायर फेरि सबैलाई आउँछ यो फेरि, अनि यो भ्यालु त छँदैछ अरु। भनेपछि त्यसलाई भ्यालु यताउता गरियो भने अल्जेब्रा गरियो भने फाइनल हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन भनेको z प्लेनमा गयो कि। यसलाई z -1 लेख्दैछिन् z क्यूब प्लस 4z स्क्वायर प्लस 14z प्लस 20 इक्वल टु 0। अब यसलाई आरएच क्राइटेरिया लान पर्यो। अब 1 र 14 भइहाल्यो, 4 र 20 भइहाल्यो। ल 1 र 4 4 र 20 यो b1 भयो, यो c1 भयो। c1 भनेको कन्स्ट्यान्ट टर्म अफ क्यारेक्टरिस्टिक इक्वेसन व्हिच इज इक्वल टु 20 है। अब त तिम्रो z प्लेनमा गएपछि त तिम्रो त यो त 20 हुनु पर्यो नि त। अनि b1 को भ्यालु भनेको -1/4 यो दुईटाको डिटर्मिनेन्ट, यो दुईटाको डिटर्मिनेन्ट गर्दा 9 आयो र फाइनल आरएच एरे अथवा फर्स्ट कोलम टर्म भनेको 14920 आयो। ल हेर त भनिसकेपछि z प्लेनमा पनि सिस्टम के रहेछ भन्देऊ त मलाई। z प्लेनमा पनि सिस्टम के आयो? स्टेबल हो, z प्लेनमा पनि तिम्रो सिस्टम स्टेबल आयो भनिसकेपछि तिमीले यो गरेर के बुझ्यौ? तिम्रो रुट्सहरु कतातिर रहेछन् भन्ने बुझ्यौ भन त। रुट्सहरु कतातिर रहेछन्? लेफ्टतिर। लेफ्ट त नि, लेफ्ट त 0 र 1 को बीचमा नि त लेफ्ट भयो नि। -1 भन्दा अझै लेफ्टमा हो, -1 भन्दा अझै लेफ्टतिर तिम्रो रुटहरु परे भन्ने चाहिँ यहाँबाट हामीलाई थाहा भयो। यही नै हो रिलेटिभ स्टेबिलिटी। ल हेर त सबै रुटहरु भनेको यता यतातिर रहेछन् कि, एउटा रुट यता, अर्को रुट यता, अर्को रुट यता, यस्तो टाइप्सको रहेछ कि। 1 भनेको यहाँ छ,
1 भनेको यता छ, यो भनेको 0 छ। ल हाम्रो सिस्टम स्टेबल हुनलाई सबै रुट्स लेफ्टमा पर्न पर्छ भनेपछि s इक्वल टु 0 को लागि त सबै रुट लेफ्टमै छन्। अब 1 भन्दा उता के छ भनेर चेक गरियो कि 1 भन्दा उता पनि स्टेबल आयो भने चाहिँ सबै रुट्सहरु 1 बाट उता आउँदो रहेछ भन्ने बुझ्यो। ल नभए तिमीले चेक गर्न सक्छौ। ल यो त तिम्रो क्याल्कुलेटरले सिधै दिन्छ। ल यसलाई क्याल्कुलेटरमा हान त एन्सर कति आउँछ लेट्स सी। ल एनीवन फास्ट हान एकजनाले यो इक्वेसनलाई हानेर तीनटा रुटहरु के हुन्छन् भनेर चेक गरौँ एकचोटी। ल कसैले हान त यहाँ मेरो क्याल्कुलेटर बिग्रेको छ, तिमीहरु नै हान। -3 एउटा मात्रै त कहाँ आउँछ त अनि तीनटा आउन परेन। एउटा -3 अर्को अनि अर्को -2 -3i। ल -2 प्लस -3i होला अब हैन के फरक छ? त्यही हो सर। ल भनेपछि अब यहाँबाट नै हामीलाई थाहा भयो नि त। ल हेर त हामीले यसरी पनि प्रुभ गर्न सकियो। सबै रुट भनेको -1 भन्दा लेफ्टतिर आयो नि त। -2 भनेको नि उ हो, 3 भनेको पनि हो। अब तिमीले जेड s इक्वल टु -4 प्लेनमा हेर्यो भने त सिस्टम अनस्टेबल आउनु पर्यो, किनभने यी सबै रुट्सहरु -4 को त दाहिनेतिर पर्छन् यिनीहरु हैन। त्यो कुरा चाहिँ यसले गरेको छ भनेपछि यसलाई हामीले के भन्छौं रिलेटिभ स्टेबिलिटी भनेर भन्छौं। एउटाको लागि स्टेबल भएको अर्कोको लागि जे पनि हुन सक्छ भनेर चेक गर्छौं भने दैट इज रिलेटिभ स्टेबिलिटी भनेर पनि भन्छ है। अर्को क्वेशन छ यहाँ, यसलाई पनि भन्नु। द ओपन लूप ट्रान्सफर फंक्सन अफ CLCS भनेको क्लोज लूप कन्ट्रोल सिस्टम is GS is equal to यति find maximum possible value of k for which pole lies on the left of point -0.5। यस्तो ल्याङ्ग्वेज देख्ने बित्तिकै यो RS क्राइटेरियाको हो भन्ने चाहिँ बुझिहाल्नु पर्यो। मोर लेफ्ट हैन मोर नेगेटिभ यस्तो भन्यो भने चाहिँ यो चाहिँ यही क्वेशन हो भन्ने बुझ्नु पर्यो कि रिलेटिभ स्टेबिलिटीको भन्ने बुझ्नु पर्यो। यो क्वेशनले के भन्यो भन्दा एउटा ट्रान्सफर फंक्सन यस्तो छ अरे अनि भ्यालु अफ के म्याक्सिमम पोसिबल भ्यालु अफ के को भ्यालु कति हुँदा चाहिँ अझै रुट्सहरु 0.5 भन्दा लेफ्टतिरै पर्छन् त नि भनेर सोधिदियो कि। भनेपछि अब यहाँ के को भ्यालु राख्दै जानु पर्यो है। यो अलि कम्प्लेक्स हुन सक्छ किनभने यहाँ 0.5 भन्ने टर्म आएको छ कि यसलाई क्याल्कुलेसन गर्दा गाह्रो हुन्छ नि त पोइन्टमा हासिन। ल जीएस भनेको यति, एचएस भनेको यति। क्यारेक्टरिस्टिक इक्वेसन भनेको 1 + GS HS = 0। यसलाई सल्भ गर्यो भने सिधै s³ + 5s² + 6 + ks + k = 0 आयो है। अब तिमीलाई क्वेशनले के भन्यो भन्दा रुट्स अब यसैले पनि चेक गरे हुन्थ्यो, तर यहाँ के भनेको छ भन्दा क्वेशनले हल्का घुमाएको छ के फाइन्ड द म्याक्सिमम पोसिबल भ्यालु अफ k फर विच द पोल्स लाई अन द लेफ्ट अफ पोइन्ट -0.5 भनेर भनेको छ भनेपछि सिधै अब हामीले के गरौँ s = z - 0.5 राखौँ किनभने तिम्रो क्वेशनले चाहिँ यही भनेर सोधेको छ। भनेपछि z को भ्यालु सब्स्टिट्युट गरिदियौ भने तिमीले के आयो z³ + 3.5 z² + यति प्लस यति = 0 भन्ने चाहिँ आएको छ है। अब 0.5 भन्दा लेफ्टमा पर्नलाई के को भ्यालु कति हुन्छ भनेर सोधे हो के। भनेपछि ल हेर अब हेर स्टेप 2 एप्लाइङ RH क्राइटेरिया इन z प्लेन z³ को भ्यालु यो भयो, z² को भ्यालु यो भयो, z1 भनेको अब निकालिहाल्छौ, लास्टको भ्यालु भनेको त कन्स्ट्यान्ट भइहाल्छ। कन्स्ट्यान्ट भनेको कति छ भन्दा तिम्रो अगाडिको क्यारेक्टरिस्टिक इक्वेसनमा 0.5k - 1.875 भन्ने छ र b1 को भ्यालु निकाल्यौ भने अब यो हल्का कम्प्लेक्स हुने भयो किनभने यहाँ के को टर्ममा छ भनेपछि यो दुईटाको डिटरमिनेन्ट निकाल्छौ -1 / 3.5 अनि यो दुईटाको डिटरमिनेन्ट निकाल्दा यस्तो टर्ममा आयो। फाइनल टर्म भनेको यो आयो 8 + 3k / 3.5 भन्ने आयो है। अब त्यो हाल्छौ एन्ड द फाइनल RH एरे बिकम्स एन्ड द फर्स्ट कोलम टर्म बिकम्स दिस। यो हुनु पर्यो। अब तिमीलाई क्वेशनले के सोधेछ भन्दा के को भ्यालु म्याक्सिमम भ्यालु कति हुँदा है स्टेबल हुन्छ भनेर सोधेको छ। म्याक्सिमम भ्यालु कति हुँदा इन्फाइनाइट हुन्छ के अरे स्टेबल हुन्छ भनेर सोधेको छ के। भनेपछि यो जेड प्लेन स्टेबल हुनलाई त यो टर्महरु पोजिटिभ हुन पर्यो। यो z1 र z0 को टर्म पोजिटिभ हुन पर्यो। z1 को टर्म पोजिटिभ हुनेको ग्रेटर देन 0 अनि तलको भ्यालु भनेको ग्रेटर देन 0। यस्तो हुँदा के को भ्यालु 3.75 भन्दा ठुलो आयो, अर्को भ्यालु -2.66 भन्दा यसलाई ठुलो भन्छ कि सानो भन्छ फेरि ल ठीक छ म्याग्निट्युड हेर्यो भने ठुलै भन्छ है। -2.66 भन्दा ठुलो चाहियो, त्यो भनेको -1 0 +1 +2 यस्तो चाहियो भन्ने कुरा चाहिँ यसले भन्यो। यसले क्वेशनले के सोधेको छ भन्दा स्टेबल हुनलाई रेन्ज भनेको 3.75 भन्दा ठुलो -2.66 भन्दा ठुलो भनिसकेपछि दुईटालाई एन्ड गर्दा त 3.75 देखि इन्फिनिटी भन्ने बुझ्नु पर्यो नि त हैन। यो अगाडिकोलाई मात्रै हेर्यो भने -1 भनेर लेखिदियो भने त दोस्रो केसलाई मिलेन। द्याट्स वाइ यो पनि ऐनैको जस्तो कुरा भयो। 3.75 भन्दा पनि ठुलो 2.66 भन्दा पनि ठुलो -2.66 भन्दा पनि ठुलो भनेपछि दुईटैको एन्ड भनेको त यो 3.75 देखि माथि भन्ने बुझियो। द्याट्स वाइ रेन्ज अफ k फर स्टेबिलिटी इज 3.75
देखि पोजिटिभ इन्फिनिटीसम्म जेड प्लेनलाई भन्ने कुरा यहाँबाट थाहा भयो। अब तिमीलाई क्वेसनले के भनेको भन्दा म्याक्सिमम पोसिबल भ्यालु म्याक्सिमम कति हुनसक्छ अरे त नि भन्यो। म्याक्सिमम भनेको 3.75 देखि पोजिटिभ इन्फिनिटीसम्म जाँदा स्टेबल हुन्छ भनिसकेपछि म्याक्सिमम भ्यालु भनेको इन्फाइनाइट हुनु पर्यो। इन्फाइनाइट पनि कस्तो इन्फाइनाइट भन्दा इन्फाइनाइट त इन्फाइनाइटै हो, पोजिटिभ इन्फाइनाइट हो, तैपनि अझ मैले क्ल्यारिफाई गरिदिएको के इन्फाइनाइट त इन्फाइनाइट भनेको आफैमा धेरै हो, त्यही पनि 3.75 भन्दा ठुलोवाला इन्फाइनाइट है भनेर चाहिँ मैले भनिदिएँ। भनिसकेपछि यसले प्रष्ट एन्सर दियो। ल हेर त म्याक्सिमम पोसिबल भ्यालु अफ के भनेको इन्फाइनाइट हुनु पर्यो, 1000 लाख करोड 2 करोड अरब हुनु पर्यो, तर 2 हुन भएन किनभने ग्रेटर देन 3.75 भन्दा ठुलो हुनुपर्छ भनेर चाहिँ भन्यो। भनिसकेपछि यसरी हामीले रिलेटिभ स्टेबिलिटीलाई पनि सकाउँछौँ भनेर चाहिँ भनिदिएको छ। ल अब मलाई के प्रब्लम छ भने सोधौ, होइन भने हाम्रो सिद्धियो। च्याप्टर 4 स्टेबिलिटी चाहिँ सकिएको छ। एनी प्रब्लम विथ दिस? अनु यादव, अनु बोलेकै छैन अहिलेसम्म। अनु प्रष्ट हो? प्रष्ट हो? ल ठिक छ है, तिम्रो बोली राम्रोसँग सुनिएन, ठिकै छ। विपिन गजुरेल भाइ ठिक छ नि? यस सर। ल यसरी हाम्रो च्याप्टर 4 सकिएको छ। च्याप्टर 4 बाट डेङ्गे 8 मार्क्स आउँछ है। यो भनेको कहीँ जाँदैन। सबभन्दा सुरुमा क्वेसन नम्बर 1 मै मान्छेहरूले धेरै असो यो क्वेसन गरेर हुन्छ, कपी चेक गर्ने बेला थाहा हुन्छ कि किनभने सबैलाई सजिलो लाग्छ। र मैले यहाँ ओल्ड क्वेसनहरू राखिदिएको छु। ओल्ड क्वेसन भनेको सबै छ। यी हेर नि, यहाँ क्वेसन थाहा भइहाल्यो नि। चेक वेदर द फलोइङ क्यारेक्टरिस्टिक क्वेसन हेज अल रुट्स लेफ्ट अफ s = -2 अर नट अरे। s = -2 भन्दा लेफ्टमा रुट पर्छ कि पर्दैन भनेर चेक गर भनेर भनेको छ हैन। ल पहिला ओरिजिनल कन्डिसनमा s प्लेनमा चेक गर अनि z प्लेनमा हाल्देऊ। जेड प्लेनमा हाल्दा अनि थाहा भइहाल्छ रुट कता पर्यो भन्ने कुरो हैन। यस्ता यस्ता क्वेसनहरू आउँछन्। यहाँ मैले टन्नै राखिदिएको छु एक्सरसाइज हैन। यहाँ धेरै छ हेर है, यहाँ अब धेरै क्वेसनहरू छ। 67 मार्कको क्वेसन छ। यो सब पढिसकेका छ हामीले। अगाडिको जाने छ भने प्रब्लमै हुँदैन केही पनि है। यो हेर 68 वैशाखका क्वेसनहरू, 68 चैतका क्वेसनहरू। ल ठिक छ, अब यो छँदैछ। यो गर, बुझेन भने सोधिएला। अब हामी भनेको च्याप्टर 5 पढिन्छ। ओके, च्याप्टर 5 रुट लोकस टेक्निक भनेर भन्छ है। यसको लागि मैले ग्राफ चाहिन्छ भनेर भनेको थिएँ। आजकै क्लासमा त हामीलाई ग्राफ चाहिँदैन, भोलिको क्लासमा पनि नचाहि, तर भोलिको क्लासमा भर छैन, चाहिन सक्छ, तर त्यसको लागि चाहिँ रेडी भएर बस्नु पर्यो है। एउटा क्वेसन राम्रोसँग बुझ्यो भने फेरि रुट लोकस पनि सकिहाल्यो के। कन्ट्रोल सिस्टम वास्तवमा पढाउन चाहिँ यदि के भन्छ हेलचक्राइ गरेर पढाइयो भने चाहिँ एकदम चाँडै कोर्स सकिन्छ के। किनभने यो आरएच स्टेबिलिटी क्राइटेरियाको नि 2टा क्वेसन गरिदिने, रुट लोकसको पनि 2टा, डिजाइनको नि 2टा गरिदियो भने त तिमीहरूको अनि ब्लक डायग्राम रिडक्सन नि 2टा, सिग्नल फ्लो ग्राफ पनि 2टा गरिदियो भने पनि हामीलाई धेरै क्लास चाहिँदैन। 12-15 वटा क्लासमा सिद्धिन्छ त्यसरी पढाउने भने। तर त्यसरी पढाउन अलि मन लाग्दैन हैन। द्याट्स वाइ रुट लोकस पनि एउटा राम्रोसँग हेऱ्यो भने सबैलाई त्यसले इन्फर्मेसन दिन्छ के थ्रु आउट दि यो के भन्छ च्याप्टरभरि। 10 मार्क्सको क्वेसन सोध्छ। लास्ट टाइम 10 मार्क्सको क्वेसन सोधेको थियो रुट लोकस टेक्निकबाट। तिमीलाई ओल्ड क्वेसन मैले पठाइदिएको छु, हेर्न सक्छ हैन। र म्याक्सिमम बिगार्नेमा रुट लोकस पनि पर्छ। यतिन्जेलसम्मको सजिलो है। 1 2 3 4 सजिलो। अब चाहिँ गाह्रो स्टार्ट भयो। अब 5 6 7 8 भनेको 8 त अलि सजिलै छ। 5 6 7 भनेको मिल्यो भने ड्याङ्गै मिल्छ, मिलेन भने ड्याङ्गै जान्छ कि 0 कि ऊ हिरो भने जस्तो चाहिँ त्यस्तो क्वेसनहरू चाहिँ छ है। त्यो भएर कि ड्याङ्गै मिल्यो भने 10 मार्क्स आइहाल्यो, मिलेन भने त्यस्तो खासै त्यो फरक चाहिँ पर्दैन कि 0 कि 10 भने जस्तो क्वेसनहरू हुन्छन् के। किनभने एउटा सुरुमै प्लसको ठाउँमा -1 को ठाउँमा 10 लेखिदियो भने सकिहाल्यो। त्यही भएर एकदम सनाखा हुनुपर्छ भनेर चाहिँ भन्छ है। कन्ट्रोल सिस्टम गाह्रो भएर फेल हुने होइन कि। एउटा कुरो टाइम नपुगेर, अर्को कुरो एउटा सानोतिनो मिस्टेक हुन्छ, मिस्टेक भएको थाहा पाउँदै पनि तिमीहरूले करेक्सन गर्न सक्ने टाइम रहँदैन। त्यो भएर चाहिँ फेल हुने गरेछ है। ल मैले अब यो भन्नै पर्छ किनभने तिमीहरूले नत्र मेहनत गर्दैन। ल ओके, रुट लोकस टेक्निक भनेर हेर है त। अब यसलाई म सर्टसर्टी भनिदिन्छु अब के छ है। इन्ट्रोडक्सन अफ रुट लोकस। ल मैले यहाँ एउटा क्लोज लुप कन्ट्रोल सिस्टम यहाँ सपोज गरेको छु। ल हेर त, युनिटी फिडब्याक सिस्टमको क्लोज लुप कन्ट्रोल सिस्टम मैले यहाँ सपोज गरेको छु है। कस्तो सपोज गरे अरे भन्दा एउटा के को भेरिएबलमा ल जीएस भनेको के डिभाइड बाइ एस, एस प्लस 2 छ। युनिटी फिडब्याक सिस्टम एचएस भनेको 1 छ है। र यो भनेको
क्लोज लुप कन्ट्रोल सिस्टम नेगेटिभ फिडब्याक कन्ट्रोल सिस्टम हो। हेर त यहाँ तिमीले देख्न सक्छौ नेगेटिभ फिडब्याक कन्ट्रोल सिस्टम हो र यसको ट्रान्सफर फङ्सन भनेको CS/RS भनेको GS डिभाइड बाइ 1 + GSHS हुन्छ है। अब मैले त्यसको भ्यालु हाल्दिएँ भने CS/RS अब क्यारेक्टरिस्टिक निकालेँ भने हेर त 1 + GSHS = 0 क्यारेक्टरिस्टिक इक्वेसनबाट यो भ्यालु आयो। यो भ्यालु भनेको S² + 2S + K = 0 आयो भनेपछि तिम्रो यसको भ्यालु डिपेन्ड्स अपन द भ्यालु अफ K भनेर भनेको छ। तिम्रो लोकेसन अफ रुट्स डिपेन्ड अपन भ्यालु अफ K अहिलेको केसमा पनि थियो है। अहिले हामीले स्टेबिलिटीमा पनि लोकेसन अफ रुट्स भनेको डिपेन्ड्स अपन भ्यालु अफ K अहिले पनि K को भ्यालु गेनको भ्यालु यता हुँदा स्टेबल अर्को हुँदा अनस्टेबल यति हुँदा मार्जिनल स्टेबल त्यस्तो केस आएको थियो भने अहिले चाहिँ हामी ग्राफिकल फर्ममा चाहिँ हेर्छौँ है। ग्राफिकल फर्ममा हेर्नुपर्ने हुन्छ र सिस्टम स्टेबल छ कि अनस्टेबल छ भन्ने चाहिँ हामीले यसरी थाहा पाउँछौँ भनेर भनेको छ। र यो K को भ्यालुलाई 0 देखि इन्फिनिटीसम्म राखेर हेरौँ हैन। 0 देखि इन्फिनिटीसम्म राखेर हेर्यो भने यसको भ्यालु त धेरै आउँछ र त्यसलाई हामीले प्लट गर्छौँ। यसको भ्यालुलाई चाहिँ तिमीले प्लट गर्छौ। यसको भ्यालु एकचोटि 0 राख अर्कोचोटि 1 2 5 10 100 1000 लाख करोड राख इन्फाइनाइट राख यसको भ्यालु लाखौं भ्यालु आउँछन् र त्यो यस भनेको लोकेसन अफ रुट्स हो लोकेसन अफ पोल्स हो है अथवा पोल्स चाहिँ नभनौँ रुट्स हो लोकेसन अफ रुट्स हो भनिसकेपछि रूट लोकस इज अ पाथ हैन। रूट लोकस इज अ पाथ द लोकस अफ पाथ कति बेलादेखि कति बेलासम्म भन्दा K को भ्यालु 0 देखि इन्फाइनाइट सम्म हुँदाको भनेर चाहिँ भन्छ। भनेपछि K को भ्यालु 0 देखि K को भ्यालु इन्फाइनाइट सम्म राख्दा तिम्रो यो यसको भ्यालुले एउटा पाथ बनाउँछ त्यो पाथलाई त्यो लोकसलाई हामीले रूट लोकस भनेर भन्छौँ भनेर चाहिँ भन्छ। भनिसकेपछि रूट लोकस डिपेन्ड्स अपन भ्यालु अफ गेन when gain increase from 0 to infinity then the location of poles gives us root locus भनेर चाहिँ भन्छ। भनेपछि K को भ्यालु 0 देखि इन्फाइनाइट छ बढाउँदै जाँदा यसको भ्यालु डिफरेन्ट आउँदै जान्छ त्यसलाई जोड्दै गयो भने हाम्रो रूट लोकस एउटा लोकस बन्छ। त्यो लोकसलाई हामीले के भन्छौँ रूट लोकस भन्छौँ भनेर भनेको छ। अब बल्ल डेफिनेसन पढौँ। रूट लोकस इज अ ग्राफिकल मेथड इन व्हिच रूट्स अफ क्यारेक्टरिस्टिक इक्वेसन है हामीले क्यारेक्टरिस्टिक इक्वेसनलाई प्लट गरेर राख्छौँ। Root locus is a graphical method in which roots of characteristic equation are plotted in S plane किनभने सबै हाम्रो S plane मा छ for the different values of parameter भनेको different value of gain K that is the locus of the roots of characteristic equation when gain is varied from 0 to infinity is called root locus भनेर भन्यो। भनिसकेपछि यहाँ S को भ्यालु 0 देखि इन्फिनिटी सम्म राखिदियो भने हैन K को भ्यालु 0 देखि इन्फिनिटी सम्म राखिदियो भने यसको डिफरेन्ट भ्यालु आउँछ त्यसलाई प्लट गर्यो भने लोकस बन्छ त्यो लोकसलाई हामीले रूट लोकस भन्छौँ भनेर चाहिँ भनेको छ है। ल यसलाई पनि भनिदिउँ ल ओके। ल अहिलेको क्वेसन कहाँ गएर टुङ्गिएको थियो भन्दा पक्का है। ल यो भनेको त अब क्वाड्रेटिक इक्वेसनको फर्ममा कता गयो एकछिन है। ल हेर यहाँ S इक्वल टु -2 प्लस माइनस √2² - 4k डिभाइड बाइ 2 भनेर भनेको छ है। ल ओके। ल अब हामीले K को भ्यालु चाहिँ 0 देखि इन्फिनिटी सम्म राखियो भने अब 0 देखि इन्फिनिटी सम्म राखौँ न when K इक्वल टु 0 K को भ्यालु 0 भयो भने के हुन्छ। अब यहाँ हेर्नु पर्यो दुईटा रुट्सहरु आइराका छन् अहिलेको हाम्रो भ्यालुमा हैन कमन लिएर हामीले काटेका छौं भनिसकेपछि दुईटा भ्यालु हाम्रो यस्तो आएको छ। अब K इक्वल टु 0 राख्दियौ एउटा रुट भनेको 0 मा पर्यो अर्को रुट भनेको -2 मा राख्यौ 2 मा पर्यो। अब 0 र 1 को बीचमा राख किनभने हामी त इन्फिनिटी सम्म जान्छौं। एउटा -1 प्लस समथिङ अर्को -1 माइनस समथिङ। अर्को हेर when K इक्वल टु एक्ज्याक्ट 1 K इक्वल टु 1 छ भने एक्ज्याक्ट दुईटाको भ्यालु के छ बराबर छ -1 मा परेको छ। when K इज ग्रेटर देन 1 दैट इज इन्फाइनाइट S1 को भ्यालु पनि यस्तो आएको छ भनेर भनेको छ। एउटा केसमा द रुट्स आर नोन एज ओपन लुप पोल्स भनेर भनेको छ किनभने यहाँ रियल एक्सिस मा परेका छन्। -1 प्लस समथिङ -1 माइनस समथिङ भनेको द रुट्स आर रियल डिस्टिंक्ट र अनइक्वल है। अनि बराबर छ भने द रुट्स आर रियल एन्ड इक्वल। अनि K इज ग्रेटर देन 1 छ भने द रुट्स आर कम्प्लेक्स किनभने -1 प्लस j समथिङ यस्तो भन्ने आएको छ। द रुट्स आर कम्प्लेक्स एन्ड अनइक्वल भन्ने चाहिँ आएको छ। भनिसकेपछि रुट्सहरु यस्ता यस्ता हुन सक्छन्। एउटा भनेको नेगेटिभ रियल एक्सिसमा पर्न सक्छ अर्को भनेको ट्याक्क नेगेटिभ एक्सिसमा नपरिकन माथितिर पर्न सक्छ यतातिर के यतातिर पर्न सक्छ यतातिर पर्न सक्छ। पहिलो केसले रुट यता पर्न सक्छ भनेर भन्दियो ट्याक्क एक्सिसमा पर्न सक्छ भनेर भन्दियो। दोस्रो केसले यता माथितिर पर्न सक्छ भन्दियो। तेस्रो केसले एकै ठाउँमा दुईटा रुट पनि पर्न सक्छन् है भनेर भन्दियो हैन। र चौथो केसले चाहिँ इमेजिनरी एक्सिसमा नि पर्न सक्छ है भनेर पनि भन्दियो। ल हेर त
भनिसकेपछि यस्तो यस्तो कुराहरू यसले गरेको छ। ल ओके, यो कुरा यसले भनेको छ भनेपछि रुट्सको लोकेसन भनेको लेफ्ट एक्सिसतिर जता पनि हुन सक्छ भन्ने चाहिँ तिमीले बुझ्नु पर्यो भनेर भनेको छ। एन्ड द रुट लोकस अलवेज स्टार्ट्स फ्रम ओपन लुप पोल्स एन्ड एन्ड्स विथ 0 भनेर भनेको छ है। अब यसलाई एकछिन भन्नुपर्छ मैले। रुट लोकस भनेको कस्तो हुन्छ भने k = 0 देखि k = इन्फाइनाइट तिर जान्छ भनेर मैले भनेको छु हैन। अहिले माथिको इक्वेसनको कुरा गर्ने हो भने ल हेर त, मेरो एउटा रुट्स 0 मा परेको छ है, मैले पोललाई चाहिँ रुट्सलाई चाहिँ यस्तो गर्छु, अर्को -2 मा परेको छ है, पोललाई मैले क्रसले डिनोट गर्छु। एउटा भ्यालु भनेको ल हेर ट्याक्क के भइरहेको छ यहाँ, एउटा भ्यालु भनेको 0 र -2 मा परेको छ, अर्को भनेको -1 + समथिङ -1 - समथिङ भनेको छ कि। -1 + समथिङ भनेको त अब यो लाइनमा पर्नु पर्यो नि त, जता पनि पर्न सक्छ। एरो देखाएको छु कि मैले, -1 भन्दा ठुलो नि हुन सक्छ, -1 भन्दा सानो नि हुन सक्छ भनेको, कि लेफ्टतिर परेको छ कि राइटतिर परेको छ। यहाँ एउटा एरो बनाएको छ है, त्यो कुरा गर्यो। अनि अर्को भनेको इन्फिनिटीतिर जान्छ भनेको छ। -1 + इन्फिनिटी भनेको यो माथितिर गइरहेको छ, अर्को -1 - इन्फिनिटी भनेको तलतिर गइरहेको छ भनेपछि रुट लोकस स्टार्ट्स भयो है। रुट लोकस भनेको यी पोलहरूबाट स्टार्ट भएको छ र यो चाहिँ 0 तिर खोज्दै जान्छ भनेर चाहिँ भनेको छ है। तिमीले त्यहाँ एरो हेर्यौ भने, एरो हेर्नुपर्छ हैन, रुट लोकसमा एरो हेर्यौ भने पोलबाट स्टार्ट भएर 0 तिर गएको जस्तो देखिन्छ भनेर चाहिँ भनेको छ। भनेपछि ल हेर त, यो यताबाट यता गयो अनि माथितिर गएको छ है। अर्को रुट लोकस भनेको यताबाट स्टार्ट भयो तलतिर गएको जस्तो छ भनेपछि इन्फाइनाइट तिर गएका छन्। इन्फाइनाइट तिर भनेको के हो भन्दा हाम्रो जेरोज हो भनेर चाहिँ भन्न सकिन्छ भनेर पनि यो क्वेसनले भनेको छ। द्याट्स वाइ रुट लोकस अलवेज स्टार्ट्स फ्रम पोल एन्ड एन्ड्स विथ जेरोज अथवा जेरोज भनिएन भने इन्फाइनाइट, यदि जेरो भेट्टाएन भने इन्फाइनाइट तिर जान्छ भनेर चाहिँ भनेको छ। यो जेरोज भनेको फेरि ओरिजिनको 0 भने हैन है, जेरोज भनेको पोल र जेरो वाला जेरो, फेरि त्यो कुरो विचार गर्दा यसलाई हामीले पढिन्छ नात्य। पोल्स आर डिनोटेड बाइ क्रस, जेरोज आर डिनोटेड बाइ 0, सानो गोलो बनाइन्छ। र अब मल्टिपल पोल बनाउनु पर्यो भने एकै ठाउँमा दुईटा पोल बनायो भने अब यसलाई यसरी लेख्ने चलन छ, त्यो भनेको एस्ट्रिक अथवा स्टार है। तिमीहरूको मार्कसिटमा आउने यस्तो स्टार भनिसकेपछि अब बुझ्यो होला। मल्टिपल पोल्स आर डिनोटेड बाइ साइन एस्ट्रिक भनेर पनि भनिन्छ। ल ओके, अब हामीले क्वेसन गर्छौँ। एंगल क्राइटेरिया भन्ने छ। ल ओके, फर्स्ट अफ अल एंगल क्राइटेरिया है। एंगल क्राइटेरिया पढाउनु भन्दा अगाडि तिमीहरुसँग क्याल्कुलेटर छ भने क्याल्कुलेटर राख त्यहाँ नजिक हैन। अहिले म तिमीहरुलाई एंगल निकाल्न सिकाउँछु, हुन त सबैले जानिसकेको छ, त्यही पनि फेरि यहाँ बिर्सिन्छ तिमीहरुले है। ल क्याल्कुलेटर छ भने नजिकको क्याल्कुलेटर राख्नु, यहाँ काम लाग्छ। अहिले एंगल निकाल्न सिकाउँछु म। एउटा छ एंगल क्राइटेरिया एन्ड म्याग्निट्युड क्राइटेरिया भन्ने छ है। यो पनि कहिलेकाहीँ सर्ट क्वेसन जस्तोमा सोध्या हुन्छ के तिमीहरुलाई, 2 मार्क्स 4 मार्क्स यस्तो यस्तोमा के टेल क्वेसन बनाएर। ल वी नो दैट यो सिस्टम मैले सपोज गरेको छु। हेर त, फरवर्ड ट्रान्सफर फंक्सन भनेको जीएस छ, ब्याकवर्ड ट्रान्सफर फंक्सन भनेको एचएस छ, आउटपुट भनेको सीएस छ, इनपुट भनेको आरएस छ। एउटा क्लोज लुप कन्ट्रोल सिस्टम मैले यस्तो सपोज गरेको छु भनिसकेपछि क्यारेक्टरिस्टिक इक्वेसन भनेको द डिनोमिनेटर टर्म इज इक्वल टु 0, डिनोमिनेटर टर्म भनेको 1 + जीएसएचएस इज इक्वल टु 0 भनेको जीएसएचएस भनेको -1 हुने भयो भनेपछि टेकिङ म्याग्निट्युड अन बोथ साइड। यदि टेकिङ म्याग्निट्युड अन बोथ साइड भयो भने म्याग्निट्युड अफ जीएसएचएस शुड बी इक्वल टु 1 भनेर भनेको छ। यदि यस्तो भयो भने दिस इज नोन एज म्याग्निट्युड क्राइटेरिया है। दिस इज नोन एज म्याग्निट्युड क्राइटेरिया। जीएसएचएस को म्याग्निट्युड भनेको ट्याक्क 1 भयो भने त्यसलाई हामी म्याग्निट्युड क्राइटेरिया भन्छौँ। यदि एंगल निकाल्छौ भने जीएसएचएस को भ्यालु भनेको -1 है, -1 को एंगल निकाल्नु पर्यो। अब मैले यहाँ एंगलको तिमीहरुलाई अब अप्सनल म्याथमा पढेको कास्ट फर्मुला चाहिँ यहाँ सिकाउनु पर्ने हुन्छ है। त्यो नै जानेन भने फेरि सकियो। कास्ट फर्मुला त तिमीहरुले जानेछ होला। अब यसलाई कहाँ लेखौँ, मेरो लेख्ने ठाउँै भएन, तैपनि म एकछिन रिभाइज गरिदिन्छु है तिमीहरुलाई। अब तिमीहरुले पढेको छ यो भनेको 0 भनेर पढेको छ हैन, यो भनेको 90 भनेर पढेको छ, यो भनेको 180 भनेर पढेको छ हैन, यो भनेको 270 भनेर पढेको छ। तिमीहरुलाई कहिलेकाहीँ क्याल्कुलेटरले धोका दिन्छ भनेर मैले अस्ति नै पनि भनेको थिएँ हैन। हामीलाई चाहिएको एंगल र क्याल्कुलेटरले दिएको एंगल चाहिँ कहिलेकाहीँ सिंक हुँदैन कि मिल्दैन कि भने जस्तो मिल्दैन भनेर चाहिँ भनेको छ हैन। त्यही भएर त्यो चाहिँ ध्यान दिनुपर्छ। कुन भ्यालुमा आफ्नो कुन क्वाड्रेन्टमा आफ्नो भ्यालु छ। जस्तो यो भन्यो भने यो फर्स्ट क्वाड्रेन्टको, फर्स्ट भनेको यही त हो नि हैन, फर्स्ट क्वाड्रेन्टको कुरा गर्छौ भने यहाँ के हुन पर्यो, x पनि पोजिटिभ y पनि पोजिटिभ हुन पर्छ। सेकेन्ड क्वाड्रेन्टको कुरा गर्छौ भने x नेगेटिभ y पोजिटिभ हुन पर्छ। थर्ड क्वाड्रेन्टको कुरा गर्छौ भने बोथ नेगेटिभ। फोर्थ क्वाड्रेन्टको कुरा गर्छौ भने x पोजिटिभ y नेगेटिभ हुन पर्छ भन्ने यो तिमीहरुलाई थाहा छ है।
र कहिलेकाहीँ क्याल्कुलेटर हान्दा चाहिँ मलाई यो सबै एन्टी क्लकवाइज एङ्गलहरू चाहिरहेको हुन्छ हैन, एन्टी क्लकवाइज एङ्गल चाहिँ चाहिरहेको हुन्छ। तिमीहरूको क्याल्कुलेटरले हान्दा चाहिँ कहिलेकाहीँ क्लकवाइज एङ्गल चाहिँ दिएको हुन्छ कि मिस्टेक भनेर त मिस्टेकै त भन्न मिल्दैन, तर हामीलाई चाहिएको एउटा क्याल्कुलेटरले दिएको अर्को त्यस्तो भ्यालु चाहिँ फरक पर्न सक्छ हैन। जस्तो तिमीहरूले यहीँ हान्यो भने पनि यसैमा नि थाहा हुन्छ होला जस्तो लाग्छ मलाई, एउटा -2 -3 भन्ने छ हैन। यो भनेको त थर्ड क्वाड्रेन्टमा पर्छ नि त, x पनि नेगेटिभ y पनि नेगेटिभ भन्ने त थर्ड क्वाड्रेन्टमा पर्छ हैन। अब यसको भ्यालु हान्दियो भने तिम्रो क्याल्कुलेटरमा हान्दियो भने यसको भ्यालु भनेको त 180 र 270 को बिचमा आउनु पर्छ नि। तिम्रो क्याल्कुलेटरले हान्दियो भने के हुन्छ भने tan इन्भर्स 3/2 हान्दियो भने पक्कै मलाई यो 180 र 270 को बिचमा दिन्छ जस्तो मलाई लागेको छैन। कति दिन्छ भन त कसैले? tan इन्भर्स 3/2 हान्यो भने आयो भने आइहाल्यो, कुनै कुनै केसमा आउँदैन फेरि भन त 56 डिग्री हो। कति आयो? 56.3 हो 56.3 आयो कि। भनेपछि हेर त हाम्रो बिग्रियो नि त कुरो। 56.3 एङ्गल भनेको त उसले फर्स्ट क्वाड्रेन्ट बुझ्यो कि, तर उसले के बुझेको छैन तिम्रो क्याल्कुलेटरले भन्दा यहाँ दुईटै नेगेटिभ छ भन्ने बुझ्दैन कि। दुईटै नेगेटिभ छ भनेपछि त हाम्रो एङ्गल त 180 र 270 को बिचमा हुनुपर्ने हो नि। भनेपछि उसले त यो नेगेटिभ नेगेटिभ काट्दियो 3/2 को निकालिदियो कि यतापट्टिको देखाइदियो हैन। त्यो भएर चाहिँ हामीले खोजेको जस्तो चाहिँ के भयो आएन भनेर भन्छ है। र हामीले त एङ्गल क्राइटेरिया पढेका छौँ, एक्ज्याक्ट एङ्गल चाहिन्छ हामीलाई भनिसकेपछि 56 भनेको त फर्स्ट क्वाड्रेन्टमा पर्छ। फर्स्ट क्वाड्रेन्टको कोअर्डिनेट त हैन नि त हाम्रो -2 -3 भनेको त यसको यो भनेको त यहाँ प्लट गर्यो भने यतातिर पर्छ। यसको एङ्गल भनेको त 180 र 270 को बिचमा पर्नुपर्छ, जुन हामीले अप्सनल म्याथमै बच्चामै 10 क्लासमा पढिसकेको हो। यसको बारेमा मैले डिटेलमा जान चाहिन। यति भनिदियो भने तिमीले भन्न खोजेको कुरो बुझिसक्यो है। ल हामीलाई जुन भ्यालु हो त्यो एक्ज्याक्ट भ्यालु चाहिन्छ भनेर मात्रै भन्न खोजेको हो। ल लेट्स सी टेकिङ एङ्गल क्राइटेरिया। यो चिजलाई तिमीले एङ्गल दुवैतिर लिन्छौ भने एङ्गल अफ GSHS इक्वल टु एङ्गल अफ -1 र एङ्गल अफ -1 को कुरा गर्छौ भने 10 मा एङ्गल अफ -1 भनेको सपोज ल यस्तो भ्यालु हुन्छ भनेर चाहिँ यसले भनिदियो। ल हेर त GSHS भनेको ±180 2m + 1 भनेर यो अब म्याथतिर फिजिक्सतिर कता कता गरेर हामीले निकालेको थियौँ है 11 12 मा निकाले जस्तो मलाई लाग्छ। भनिसकेपछि मल्टिपल अफ 180 डिग्री मल्टिपल अफ ±180 डिग्री भएको खण्डमा हैन यो 1 के हुन्छ? जस्तो 10 80 180 हान त बाबु कति हुन्छ? 10 180 0 हुन्छ ए अनि हो र 89 आउँछ 89 अब 10 360 हान त 89 नै आउँछ हैन। m 0 भयो भने यो कति हुने भयो ±180 हैन। अनि 1 भयो भने 3 × 180 भनेको कति हो? 3 × 180 भनेको कति हो? 10 त्यति हान त 10 3 × 180 हान त। त्यो 10 इन्भर्स भन्नुभयो सर तपाईले? हैन मैले एङ्गलै खोजिरहेको। ल ठिक छ। अब 0 क्यान हाने भने त 0 आउँछ। सबै 0 10 हाने भने यो 10 कै त हो नि यसको एङ्गल आउने हैन त। ल ठिक छ है। ल जे भए पनि हामीले के बुझ्नु पर्यो भने एङ्गल अफ GSHS भनेको मल्टिपल अफ 180 डिग्री छ है। मल्टिपल अफ 180 डिग्री छ। त्यो मल्टिपल भनेको यहाँ m 2m + 1 भनेको छ मल्टिपल m को भ्यालु 0 1 2 हुन्छ भनेर भनेको छ। यसको भ्यालु भनेको एङ्गल यति एङ्गलमा चाहिँ एङ्गल अफ GSHS मा चाहिँ -1 आउँछ भनेर चाहिँ उसले भनेको छ। द्याट्स वाइ यो कुरो यो भयो है। यो कसरी आयो भन्ने कुरो म तिमीहरूलाई पछि बुझाउँला यदि चाहियो भने है। एङ्गल अफ GSHS भनेको 180 2m + 1 हुन्छ भन्ने चाहिँ हामीले बुझ्यौँ। भनिसकेपछि m को भ्यालु इन्टिग्रल भनेको 0 1 2 3 जति पनि राख्न सकियो। ल हेर अब यहाँ के भन्छ? भ्यालु अफ s that satisfy both angle and magnitude criteria are the roots of characteristic equation भनेर भनिदियो कि एङ्गल क्राइटेरिया पनि सेटिस्फाई हुने म्याग्निट्युड पनि क्राइटेरिया पनि सेटिस्फाई भयो भने त्यो चाहिँ हाम्रो रुट लोकस हो। त्यो रुट लोकसमा पर्छ, त्यो रुट चाहिँ हाम्रो रुट लोकसमा पर्छ भन्ने थाहा भयो है। रुट लोकस हुनलाई एङ्गल क्राइटेरिया म्याग्निट्युड क्राइटेरिया दुईटै मिल्न पर्दो रहेछ भन्ने चाहिँ यसले भनेको छ है। यहाँ पोइन्टमा भनेको छ। त्यस्तै माथि हेरौँ। ल अर्को के भनेको छ भने दुईटै सेटिस्फाई गरेको खण्डमा तिम्रो रुट लोकस भनेको तिम्रो पोल भनेको ट्याक्क रुट लोकसमा पर्छ। रुट लोकस यसरी हिँडेको थियो, तिम्रो पोल ट्याक्कै यहाँ पर्ने भयो कि रुट लोकसमै पर्ने भयो भनेर चाहिँ उसले भनेको छ। यदि एङ्गल क्राइटेरिया र म्याग्निट्युड क्राइटेरिया सेटिस्फाई गरेको छ भने तिम्रो रुट लोकस भनेको जता जता रुट लोकस छ पोल त्यहीँ पर्छ, पोललाई छोएर जान्छ भन्ने कुरा गरेको छ। अर्को हेर लोकस अफ पोइन्ट इन द कम्प्लेक्स प्लेन सेटिस्फाइङ ओन्ली एङ्गल क्राइटेरिया
ओके है त यसले के भन्यो ओन्ली एङ्गल क्राइटेरिया इज ओन्ली इक्वल टु रुट लोकस माथिकोले के भनेको थियो र रुट अफ क्यारेक्टरिस्टिक इक्वेसन भन्यो होला भनेपछि त्यसले एकछिन है यहाँ म आफै उ भएँ एकछिन रुट्स अफ क्यारेक्टरिस्टिक इक्वेसन थियो होला त्यहाँ भनेपछि रुट्स अफ क्यारेक्टरिस्टिक इक्वेसन सरी है यदि दुईटै सेटिस्फाई भयो भने यदि दुईटै सेटिस्फाई म्याग्निट्युड क्राइटेरिया र एङ्गल क्राइटेरिया दुईटै सेटिस्फाई भयो भने रुट्स अफ क्यारेक्टरिस्टिक इक्वेसन है किनभने यो त हामीले क्यारेक्टरिस्टिक इक्वेसनबाटै लिएको त हो नि क्यारेक्टरिस्टिक इक्वेसनबाटै हामीले यो भ्यालु लियौँ हैन त्यो कुरो यसले भनेको छ GSHS इक्वल टु 1 भनेको म्याग्निट्युड 1 हुनु पर्यो र एङ्गल भनेको 180 को प्लस माइनस उ हुनु पर्यो मल्टिपल हुनु पर्यो भन्ने कुरा आएको छ यदि दुईटै सेटिस्फाई भयो भने रुट चाहिँ क्यारेक्टरिस्टिक इक्वेसनको हो भन्ने भयो यदि एङ्गल क्राइटेरिया मात्रै सेटिस्फाई गर्छ भने द्याट इज रुट लोकस है यो हामीलाई चाहिएको खास यदि रुट लोकसले तिम्रो एङ्गल क्राइटेरिया मात्रै सेटिस्फाई गर्छ एङ्गल क्राइटेरिया भनेको 180 को प्लस माइनस हुन्छ मल्टिपल हुन्छ भने त्यसलाई हामीले रुट लोकस पर्यो भन्छौँ र थर्डमा भ्यालु अफ गेन के को भ्यालु चाहिँ हामीले चाहिँ यो म्याग्निट्युड क्राइटेरियाले चाहिँ हामीलाई दिन्छ भनेर भनेको छ यो चाहिँ ट्याक्कै यो मुनिको एक्सरसाइज चाहिँ तिमीहरूले थाहा भइहाल्छ है ल हेर एकछिन तिमीहरूले के बुझ्नु पर्यो भने दुईटै सेटिस्फाई एङ्गल क्राइटेरिया र म्याग्निट्युड क्राइटेरिया दुईटै सेटिस्फाई भयो भने क्यारेक्टरिस्टिक इक्वेसनको रुट्स एङ्गल क्राइटेरिया मात्रै सेटिस्फाई भयो भने रुट लोकसमा पर्छ भन्ने चाहिँ थाहा हुनु पर्यो है ल इक्जाम्पल 5.1 मा हेर कन्सिडर सिस्टम विथ यति फाइन्ड वेदर S इक्वल टु -3 इज अन रुट लोकस अर नट यो S इक्वल टु -3 भन्ने चिज रुट लोकसमा पर्छ कि पर्दैन चेक गरिदेऊ भनेर चाहिँ भनेको छ है एन्ड फाइन्ड द भ्यालु अफ के अनि के को भ्यालु चाहिँ निकाल अरे कति बेला भन्दा S इक्वल टु -3 चाहिँ रुट्स अफ क्यारेक्टरिस्टिक इक्वेसन भएको बेलामा भनेर भनिएको छ कि यसले के भन्न खोजेको छ भने क्यारेक्टरिस्टिक इक्वेसनको रुट्स भएको बेला त दुईटै क्राइटेरिया सेटिस्फाई हुनुपर्छ म्याग्निट्युड क्राइटेरिया पनि एङ्गल क्राइटेरिया पनि अनि यो भ्यालु अफ के भनेको त अब एङ्गलबाट त भ्यालु अफ के थाहा हुँदैन नि त म्याग्निट्युडबाट थाहा हुनुपर्छ द्याट्स वाइ म्याग्निट्युड क्राइटेरियाले चाहिँ भ्यालु अफ के दिन्छ भनेर भनेको छ र यो S इक्वल टु -3 चाहिँ के भन्छ रुट लोकसमा परेछ कि छैन भनेर चेक गर्नलाई हामीले एङ्गल क्राइटेरिया लाउँछौँ एङ्गल क्राइटेरियाको लागि अब हामीले क्याल्कुलेटर एङ्गल निकाल्नु पर्ने हुन्छ ल हेर वी नो द्याट GSHS भनेको यो GSHS भनेको यो छ चेकिङ वेदर S इक्वल टु -3 लाइज अन रुट लोकस अर नट यदि यसको ठाउँमा तिमीले -3 हालेर त्यसको एङ्गल निकालिदियौ भने S इक्वल टु -3 हालेर त्यसको एङ्गल निकालिदियो भने त्यसको भ्यालु भनेको 180 को मल्टिपल हुनुपर्छ है 180 को मल्टिपल भयो भने एङ्गल क्राइटेरिया सेटिस्फाई भयो नत्र भएन ल यसको एङ्गल है एङ्गल अफ GSHS भनेको हेर त एङ्गल अफ के एङ्गल अफ एङ्गल अफ S + 4 भनेर भनेको छ भनेपछि S इक्वल टु -3 मा चेक गर्न लागेको S इक्वल टु -3 हाल्नु पर्यो भनेपछि माथि के को भ्यालु त के नै हुने भयो तलको भ्यालु -3 अर्को भनेको 1 हुने भयो है 1 भनेपछि अब यसको एङ्गल चाहियो के को एङ्गल कति हुन्छ 0 किन के को एङ्गल 0 हुन्छ भने के को भ्यालु भनेको रुट लोकसमा 0 देखि इन्फिनिटी हुन्छ त्यो भनेको के को भ्यालु पोजिटिभ हुन्छ के को भ्यालु पोजिटिभ भयो भने तिमीले यहाँ ग्राफमा बनाउने बेलामा यो त 0 यो 90 हो नि त के को भ्यालु पोजिटिभको अर्थ के हो कि 1 कि 2 कि 3 जतिसुकै होस् न भ्यालु 0 तिर त परेछ नि एङ्गल हेर त सबै 0 तिर त गइरहेको छ नि भनेपछि के को भ्यालु कन्स्ट्यान्ट पोजिटिभ कन्स्ट्यान्टको भ्यालु 0 हुन्छ नेगेटिभ कन्स्ट्यान्टको भ्यालु भनेको यतातिर पर्छ त्यो भनेको 180 हो है नेगेटिभ -1 भनेको भए त्यसको एङ्गल 180 हुन्थ्यो -2 भनेको भए त्यसको एङ्गल के हुन्थ्यो त्यो हुन्थ्यो भन्ने कुरा चाहिँ यसले भनेको छ है ल नेगेटिभ भयो भने यता परिरहेको छ यस्तो भइरहेको छ अहिलेको एङ्गल पनि यसरी नै आएको है खास साँच्चै -1 छ -1 भनेको कतातिर पर्यो 180 तिर पर्यो नि त 180 तिर पर्यो भनेर चाहिँ कुरा आएको छ है ल ओके यो भ्यालु चाहिँ हामीले यसरी थाहा पाउन सकिन्छ यता पर्यो भने 0 तिर पर्यो भने 360 को जस्तो भइरहेको छ है त्यो कुरो यसले भनेको छ ल ओके -1 भन्यो भने -1 को एङ्गल भनेको त 180 डिग्री हो +1 भनेको पोजिटिभ एङ्गलको 0 हो भनेपछि के को एङ्गल 0 हुने भयो किनभने के को भ्यालु पोजिटिभ हो अब -3 छ हेर नि -3 भन्ने बित्तिकै त यता पर्यो नि त -3 भनेको कति एङ्गल हो त 180 डिग्रीतिर गएको छैन त भनेपछि 180 डिग्री लेख्न पाइयो +1 भनेको 0 डिग्री एङ्गल अब एङ्गल क्राइटेरियाको यस रुल एङ्गल रुलले के भन्छ 0 को 0 भयो तल चाहिँ दुईटा एङ्गल यस्तो छन् भने जोड्ने भन्छ 180 + 0 हुने भयो 0/180 आउने भयो 0/180 चाहिँ माथि जान्छ यो एङ्गलको रुल हो -180 लेख्न पाइन्छ भनेर चाहिँ भनेको छ अथवा यदि तिमीले क्याल्कुलेटर हान्ने हो भने यही चिजलाई सिधै क्याल्कुलेटर हान्न सक्छौ यो चिजलाई यहाँ मैले गोलो बनाएको चिजलाई के को भ्यालु कुनै राखिदेऊ न एउटा 0 देखि इन्फिनिटी जति लिए नै पाउँछौ भनिसकेपछि जति लिए पनि फरक पर्दैन के को भ्यालु 100 लेख हैन अनि तिमीले त्यहाँबाट हान्न सक्छौ एङ्गलहरु हान्यो भने फाइनल एन्सर भनेको -180 आयो व्हिच इज द मल्टिपल अफ 180 डिग्री द्याट्स व्हाई एङ्गल क्राइटेरिया इज सेटिस्फाई एङ्गल क्राइटेरिया सेटिस्फाई हुने बित्तिकै तिम्रो S = -3 रुट चाहिँ रुट लोकसमा पर्यो भनेर चाहिँ भन्न सकिन्छ
अब के को भ्यालु निकाल भनेको छ है। यसलाई हामी पछि आउँछौँ है, दोस्रो क्वेसनमै हेर्छौँ अनि त्यहाँबाट हेर। म्याग्निट्युड क्राइटेरिया भनेको म्याग्निट्युड अफ जिएसएचएस 1 हुनु पर्यो, म्याग्निट्युड अफ यसको भ्यालु 1 हुनु पर्यो। यी अब यसको भ्यालु -3 राखेर हेर भनेको छ। यी यसको भ्यालु चाहिँ टक्क म्याग्निट्युड राखेर सबलाई म्याग्निट्युड राख्नु पर्यो। यसो गर्दा के को भ्यालु चाहिँ कति आएको छ 3 आएको छ। भनेपछि यदि म्याग्निट्युड क्राइटेरिया सेटिस्फाई गर्छ, रुट्स अफ क्यारेक्टरिस्टिक इक्वेसन हो भने चाहिँ के को भ्यालु 3 हुनुपर्छ भनेर चाहिँ भन्यो। र एंगल क्राइटेरिया सेटिस्फाई भएपछि रुट लोकस सेटिस्फाई हुन्छ। द्याट्स वाइ s इक्वल टु -3 रुट लोकसमा पर्यो कि परेन भनेर सोधेको छ। एंगल क्राइटेरिया सेटिस्फाई भयो बिकज एंगल अफ k s plus 4 at s इक्वल टु -3 इज -180 डिग्री व्हिच इज द मल्टिपल अफ 180 डिग्री। द्याट्स वाइ एंगल क्राइटेरिया इज सेटिस्फाइड एन्ड s इक्वल टु -3 लाइज अन रुट लोकस भनेर चाहिँ हामीले यो क्वेशनलाई टुङ्ग्याइदिन्छौँ। ल यसमा केही प्रब्लम छ भने सोध। भन त एंगल क्राइटेरिया बुझ्यो? एंगल को चाहिँ फेरि एक सर भन्दैन। ल त्यसो भए त्यसलाई क्वेशन नम्बर 2 ले भन्छ है। ल क्वेशन नम्बर 2 ध्यान दिएर हेर, यो एक्जाममा पनि आएको क्वेशन हो। ल त्यही चीज आउँछ है, झन कम्प्लेक्स वाला आउँछ, झन रमाइलो हुन्छ। फर ए यूनिटी फीडबैक सिस्टम with open loop transfer function AT, use angle criteria to check whether the root locus passes from यो -2 plus j 3.5 बाट पास हुन्छ कि हुँदैन भनेर चेक गर भनेको छ। सँगसँगै भ्यालु अफ गेन चाहिँ म्याग्निट्युड क्राइटेरियाबाट निकाल भनेको छ। ल केही पनि भएन, तिम्रो एन्सर यहाँ आइहाल्छ। ल भनेपछि तिम्रो ओपन लुप ट्रान्सफर फंक्सन भनेको यो छ। यसमा चाहिँ -2 plus j 3.5 सेटिस्फाई हुन्छ कि हुन्न भनेर हामीले निकाल्न पर्ने छ। रुट लोकसमा पर्छ कि पर्दैन भनेर चेक गर्न पर्ने छ। रुट लोकसमा त्यति बेला पर्छ जब एंगल क्राइटेरिया सेटिस्फाई हुन्छ। भनेपछि यसको एंगल यसको ठाउँमा त भ्यालु हाल्न पर्यो र एंगल निकाल्न पर्यो। भनेपछि यसरी गर्यो भने माथि के को एंगल भनेको सधैँ 0। किन 0 हुन्छ भन्दा अब 0 त यस्तो हुन्छ, यो 0 हो, यो 90 हो। के भ्यालु हामीले सधैँ पोजिटिभ लिन्छौँ किनभने रुट लोकस स्टार्ट्स फ्रम k इक्वल टु 0 एन्ड एन्ड्स विथ k इक्वल टु इन्फाइनाइट भनेको पोजिटिभ भ्यालु। भन्छन् के को भ्यालु त यता जतिसुकै परोस् न 0 तिर त गइरहेछ नि। यसको एंगल भनेको 0 है। नेगेटिभ भएको भए कता हुन्थ्यो 180 तिर पर्थ्यो। अब ट्याक्क एंगल हैन यस्तो भयो। कहिलेकाहीँ तिम्रो भ्यालु के हुन्छ यतातिर आयो भने पो बल्ल एंगल चाहिँ यस्तो बनाएर यहाँ तिमीले निकाल्ने हो त, यो एंगल निकाल्ने हो त हैन। यस्तो निकालिरा हुन्छ भनिसकेपछि अथवा यो ठुलो एंगल भनौँ न, यताको एंगल यसरी निकालिरा हुन्छ भनेपछि त्यस्तो बेला अर्को एंगल आउँछ, त्यही हामीले निकाल्न लागेको। ल हेर के को एंगल माथि 0 भयो, यसमा समस्या होला जस्तो मलाई लाग्दैन। यहाँ भ्यालु सब्स्टिट्युट गर्यो भने यस्तो आइराछ है। यहाँ हेर है, राम्रो छ, ध्यान दिएर हेर। यो भ्यालु छ, यो भनेको यस्तो छ। ल यसलाई ध्यान दिएर हेर है त। यो एंगल भनेको कति हुन्छ भनेर निकाल्नु पर्यो कि। -1 plus j 3.5 को एंगल कति भनेर सोधेको छ। -1 plus j 3.5 भनेको एंगल यता पर्छ। त्यसको मिनिङ के हो भन्दा यो 180 यता हो हैन। यो भनेको 270 हो। एंगल त हामीलाई त्यस्तो खाले एंगल चाहियो नि त, 170 र 270 को बीचमा चाहियो एंगल है। किनभने त्यो भनेको -2 plus j 3.5 भनेको त मलाई त एंगल त यस्तो वाला चाहिन्छ नि त। त्यो भनेको 180 र 270 को बीचमा हुनुपर्छ। ल क्याल्कुलेटर हाल्न कति आउँछ? -1 यो त तल लेखेको छु मैले, माथि पर्छ यता, म त माइनस भनेर भो। यो एंगल यता पर्छ सेकेन्ड क्वाड्रेन्ट है। यो एंगल निकाला त 90 र 180 को बीचमा पर्न पर्छ। यसको एंगल निकाला। कति आयो? यो त तिमीहरुको क्याल्कुलेटरले नि दिन्छ सिधै। 105.95 आउँछ हो 105। यो एंगल भनेको 105 एकदम चनाखो हुनुपर्छ के। हाम्रो त्यो रेन्जमा क्याल्कुलेटरले दिइराछ कि छैन, कहिलेकाहीँ क्याल्कुलेटरले दिँदैन भनेपछि ल 105 पर्यो, ठिकै छ, गुड। अब 1 र j 3.5 भनेको यो फर्स्ट क्वाड्रेन्टै पर्छ। यसको एंगल निकाल। 74.054। ल ठिक छ, गुड। 74 भनेपछि हामीलाई थाहा भयो नि त, डिनोमिनेटर टर्म एउटाले 105 डिग्री दियो, अर्कोले 74। यो त जोड्न पाइन्छ तल तलको भनेपछि 180 अलमोस्ट 180 पुग्यो। त 180 माथि जाँदा नेगेटिभ 180 भयो, व्हिच सेटिस्फाई एंगल क्राइटेरिया। किनभने 180 को मल्टिपल आइरहेछ, 180 360 हैन। यस्तो यस्तो आयो भने त 540 यस्तो यस्तो आयो भने एंगल क्राइटेरिया सेटिस्फाई हुन्छ भन्ने चाहिँ हामीले थाहा पायौं है। त्यो भएर यो टर्म यो ठुलो कुरो हैन, मैले तिमीहरुलाई ठुलो जस्तो मैले बनाइदिए मात्रै हो खास हैन। यो एंगल निकाल्नलाई चाहिँ ठुलो कुरो छैन, क्याल्कुलेटरले नि सिधा दिन्छ, तर एकचोटी चेक चाहिँ राम्रोसँग गर्नुपर्छ भन्ने मात्रै हो है। एंगल निकाल्ने भनेको कुन क्वाड्रेन्टमा परेछ त्यसरी सरल तरिकाले गयो भने कहिले नि प्रब्लम हुँदैन है। 1 by 1 स्टेप बाइ स्टेप गयो भने डाइरेक्ट यसलाई क्याल्कुलेटरमा हान्दियो भने फरक पर्छ के। यसलाई नै डाइरेक्ट क्याल्कुलेटर हान्दियो भने फरक पर्छ।
एभ्री टर्महरुको छुट्टा छुट्टै माथिको 0 डिग्री यसको 105 डिग्री यसको 74 डिग्री यसरी निकाल्यो भने कहिले पनि प्रब्लम हुँदैन त्यही भएर स्टेप बाइ स्टेप चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ मैले तिमीहरुलाई सिकाएको हो है ल अब माथिको क्वेशन पनि यसले बुझ्यो होला जस्तो लाग्छ मलाई आकाश हुन्छ सर बुझ्यो सर है जस्ट हरेक टर्मको छुट्टा छुट्टै एंगल निकाल्दै जाऊ कहिले नि प्रब्लम हुँदैन 81 क्याल्कुलेटरमा हान्दियो भने चाहिँ प्रब्लम हुन्छ के त्यो भन्यो अब के को भ्यालु निकाल भनेको छ के को भ्यालु भनेको म्याग्निट्युड क्राइटेरियाले दिन्छ भनेपछि म्याग्निट्युड क्राइटेरिया लगाइदिउँ ल है यहाँ अलि 4 रहेछ जीएसएचएस भनेको इक्वल टु 1 गर्न पर्यो हैन अब यसलाई म्याग्निट्युड लगाइदेऊ न यो सबैले म्याग्निट्युड लगाइदिएछन् के को भ्यालु त आइहाल्यो नि के को भ्यालु कति आयो 53/4 आयो त्यो भनेको 13.25 आयो यसको भ्यालु हालेर म्याग्निट्युड नेगेटिभ आयो भने पोजिटिभ बनाइदिने भने त हो नि त्यो गरिदियो भने के को भ्यालु 13.25 आयो भनेर चाहिँ भन्छ दिस इज अल अबाउट रुट लोकस है रुट लोकसले के हुनु पर्यो एंगल क्राइटेरिया सेटिस्फाई हुनु पर्यो भन्ने कुरा चाहिँ तिमीहरुले बुझ्नु पर्यो रुट लोकसको हरेक पोइन्टमा जता जता रुट लोकस हिँड्छ त्यहाँ एंगल 180 हुनै पर्छ के 180 को मल्टिपल हुनै पर्छ भनेर चाहिँ भन्छपछि त्यो कुरा चाहिँ भयो ल कति भयो हाम्रो टाइम छ अझै आजले यति नै गरौँ सर ल है हैन भएको चाहिँ टाइम कति बजेसम्म हाम्रो क्लास खास 2:25 ल ठिकै छ त्यसो भए यो रुट लोकसको चाहिँ अब यहाँ एउटा सानो चीज छुटेको छ हैन यो रिलेशनशिप बिट्विन रुट लोकस एन्ड टाइम रेस्पोन्स अफ सिस्टम भन्ने यसलाई चाहिँ हामीले भोलि हेर्छौं र भोलि चाहिँ हामीले एउटा क्वेशन चाहिँ गर्छौं रुट लोकसको कुन क्वेशन गर्छौं भन्दा फर्स्टमै छ होला नि त यहाँ अल्गोरिदम छ हैन यो अल्गोरिदम छ यो अल्गोरिदमबाट रुल्स फर ड्राइङ रुट लोकस भनेको छ योबाट चाहिँ हामीले मजाले गरिन्छ एउटा क्वेशन चाहिँ गरिन्छ र भोलि चाहिँ ग्राफ भइदियो भने सजिलो हुन्छ है ग्राफ र प्रोटेक्टर लिएर बस्नु अरु कुरा खासै नभए पनि हुन्छ ल आजलाई यति गरौँ तिमीहरुको एटेन्डेन्स गर्दिन्छु म एटेन्डेन्स पनि भएको छ के बुझ्नु पर्यो भने रुट लोकस भनौं न जुन यो क्यारेक्टरिस्टिक्सको रुट्स हुन्छ नि त्यसले एंगल क्राइटेरिया सेटिस्फाई गर्यो भने त्यो रुट लोकसमा पर्छ यदि एंगल क्राइटेरिया सेटिस्फाई भएन भने त्यो रुट लोकसमा पर्दैन भन्ने चाहिँ यति बुझ्नु पर्यो है रुट लोकसमा अनि रुट लोकस स्टार्ट्स फ्रम k = 0 एन्ड इन्ड्स विथ k = इन्फाइनाइट गेन = 0 देखि गेन = इन्फाइनाइट हुँदा बनाएकोलाई हामी लोकसलाई बनाएकोलाई हामी रुट लोकस भन्छौं भनिसकेपछि कि k = 0 देखि k = इन्फाइनाइटमा गएर टुङ्गिन्छ भनेर भन्नु पर्यो के पोलबाट स्टार्ट भएर जेरोस तिर जान्छ भन्दिनु पर्यो है जेरोस भनेको अल्टिमेटली छ भने त जेरोस तिर जान्छ छैन भने खोज्दै इन्फिनिटी तिर जान्छ भन्ने चाहिँ बुझ्नु पर्यो है भनेपछि यो तीन हजुर अहिलेको 5.2 मा चाहिँ त्यो जोडेर हाम्रो 180 आएको थियो नि हैन सर अनि माथि जाँदा नेगेटिभ हुन्छ नि त बाबु हो बुझ्यौ हैन तर केही गरी त्यो जोडेर 180 को मल्टिपल्स नआए चाहिँ सिधै रुट लोकस पर्दैन परेन मलाई कस्तो आउनु पर्यो भने अब 180 1 ज 180 2 ज 360 3 ज यस्तो मात्रै आउनु पर्यो 4 ज 5 ज यस्तो भ्यालु आयो भने मात्रै तिम्रो रुट लोकसमा पर्छ नत्र पर्दैन भन्ने बुझ्नु पर्यो के है 175 आयो भने चाहिँ सिधै परेन इन्टिग्रल मल्टिपल भनेको छ के त्यहाँ त्यही भएर राम्रोसँग हेर्यो भने इन्टिग्रल मल्टिपल त्यो भनेको 1 2 3 4 5 ले मल्टिप्लाई गर्दै जाँदा जति भ्यालु आउँछ त्यो नै हुन्छ भनेर चाहिँ भनेको छ है रुट लोकस सेटिस्फाई हुनु बुझ्यौ ल ओके दिस मच फर टुडे थ्यांक यू भेरी मच हाम्रो भोलि चाहिँ भेट 2:25 मा हुन्छ हैन थ्यांक यू अल केही प्रब्लम छ भने भोलि राख भोलि अनि हामी फर्स्ट आवरमा त्यसको बारेमा नि कुरा गरौँला र ग्राफ लिएर बस्दियो भने भोलि एउटा मात्रै न्यूमेरिकल गर्न पाइयो भने पनि हामीलाई सजिलो हुन्छ ओके थ्यांक यू अल थ्यांक यू सर